नमस्कार साथीहरु, सधैं जस्तो आज म नेप्से अपडेट लिएर उपस्थित भएको छु। नेप्सेमा आज तपाईँको चाहिँ 44.4 एक अङ्कको चाहिँ 400 अङ्कको वृद्धि दर आएको छ। नेप्सेमा धेरै लामो समयको प्रतीक्षापछि आजबाट चाहिँ नेप्से अलिकति फर्किन खोजेको हो कि यस्तो सिनेरियो देखिन्छ। लगभग मार्केटले चाहिँ यो लेभलमा एउटा बटम लाइन चाहिँ तय गरेको हो कि भन्ने सिनेरियो देखिएको छ। जबसम्म अब तपाईँको तत्कालको लागि चाहिँ यसको यो 25 सेप्टेम्बर 2024 लो बिन्दुभन्दा 2443 तल क्लोजिङ चुल्न दिँदैन, तबसम्म हामी त्यति आत्तिनुपर्ने स्थिति छैन। यही लेभलमा एउटा सपोर्टको जोन हुने चाहिँ हामीले यसलाई मान्न सक्छौँ। भले मार्केट बढ्दै गर्दाखेरि चाहिँ हामीले यो 23 सेप्टेम्बर 2024 हाई बिन्दु 2608 माथि चाहिँ क्रस भएकै हुनुपर्छ, वा भनौँ तपाईँको ट्रेन्ड लाइनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि तपाईँको जबसम्म क्यान्डल रहँदैन तबसम्म हामीले मार्केटमा एउटा बाउन्स ब्याक भयो मार्केट भनेर भनिहाल्नुपर्ने स्थिति पनि देखिँदैन है। यो ट्रेन्ड लाइन चाहिँ यसले एकचोटि तपाईँले चाहिँ हेर्नपर्ने हुन्छ। यो ट्रेन्डलाई हेर्दाखेरि चाहिँ यो लेभलमा एउटा चाहिँ स्ट्रङ एउटा रेसिस्टेन्स छ, पहिलो रेसिस्टेन्ट होइन। दोस्रो रेसिस्टेन्ट तपाईँको भन्यो भने यो लेभलमा एउटा सेकेन्ड रेसिस्टेन्ट यसले तय गरेको छ। यो लेभल भनेको हामीले मुख्यतः याद पर्ने गर्नुपर्ने कुरा भनेको 23 सेप्टेम्बर 2024 हाई बिन्दु 2608 र तपाईँको चाहिँ 4 सेप्टेम्बर 2024 हाई बिन्दु 2860 होइन। यो चाहिँ एउटा स्ट्रङ रेसिस्टेन्ट हुनसक्छ मार्केटको वृद्धि सँगसँगै। जबसम्म तपाईँको 23 सेप्टेम्बर 2024 हाई बिन्दुलाई क्रस गरेर चाहिँ यो ट्रेन्ड लाइनलाई क्रस गरेर मार्केट 2-4 दिन माथि सस्टेन हुन, तबसम्म मार्केटमा अब बुलिस ट्रेन्ड हाबी भयो भनेर भन्न सकिन्न। मार्केट बढ्दै गर्दाखेरि एकुरो यसरी चाहिँ यसरी बढिएर पनि राख्दैन होइन, हायर आएर हायर लो बनाउने क्रममा चाहिँ यदि मार्केट जान्छ भने यसरी तपाईँको 2869 चाहिँ वा गएर फेरि तपाईँको चाहिँ यही लेभलको आसपास भनौँ यो लेभलमा चाहिँ तपाईँको चाहिँ मार्केट आएर यसरी चाहिँ मार्केट जान सक्छ मन चाहिँ प्रबल रहन्छ। यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। मार्केट बढ्दै जाँदाखेरि 1 करोड पनि पर्दैन र घट्दै आउँदाखेरि 1 करोड पनि घट्दैन। मार्केट पनि बिचमा एउटा बेच्ने र किन्ने मौका पनि दिन्छ, जस्तो सिनेरियो तपाईँले यहाँनिर चाहिँ जब जो 3000 खस्यो यहाँनिर तपाईँलाई बेच्ने एउटा मौका दिएको थियो 2 सेप्टेम्बर 2024 दिनमा। त्यसपछि फेरि मार्केट घट्यो, फेरि तपाईँलाई यहाँ 12 सेप्टेम्बर 2024 दिनमा बेच्ने एउटा सिग्नल दिएको थियो। त्यसपछि मार्केट घट्यो, यहाँ तपाईँलाई चाहिँ 25 सेप्टेम्बर 2024 दिनमा बेच्ने सिग्नल दिएको थियो, आज आएर चाहिँ पढेको छ। लगभग सपोर्टको एरियाबाट मार्केट पढ्दाखेरि हामीले यहाँ बेच्ने भन्दा पनि हामीले अब यहाँ चाहिँ किन्नुपर्छ। बेच्न कहाँ त भन्दाखेरि यो 23 सेप्टेम्बर 2024 दिनमा सम्म पुग्दाखेरि चाहिँ हामीले बेच्नुपर्ने हुन्छ। यो ट्रेन्डलाई चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है। अब फिबोनाचीबाट चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि फिबोनाची अनुसार चाहिँ मार्केटमा कस्तो छ अवस्था, ट्रेन्ड लाइन के छ भनेर चाहिँ हेर्दाखेरि हामीले फिबोनाची यो लो बिन्दुबाट चाहिँ हामीले चाहिँ मार्केटको एउटा पिक लिएको अवस्थासम्म हामीले चाहिँ हेर्दाखेरि चाहिँ लगभग फिबोनाचीको 0.618 चाहिँ सपोर्ट एउटा स्ट्रङ 2421 चाहिँ एउटा स्ट्रङ सपोर्ट मानेर चाहिँ मार्केट बाउन्स ब्याक भएको जस्तो सिनेरियो देखिन्छ। अब मार्केट बढ्दै जाँदाखेरि भोलिको दिनमा निकै नै एउटा सर्ट टर्म टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ 2541 यसको एउटा स्ट्रङ रेसिस्टेन्स छ। यदि यो 2541 पनि तपाईँको तोडेर मार्केट माथि बढ्छ भने 2660.38 फिबोनाचीको एउटा गोल्डन रेसियो भनेको 0.61, 0.5, 0.38 एउटा चाहिँ हामीले यसलाई इन्डिकेटर चाहिँ मान्नुपर्ने हुन्छ है। रेसिस्टेन्स यही भनेको स्ट्रङ पहिलो टार्गेट कति राखिन्छ भन्दाखेरि 2541, यो चाहिँ हामी लगभग नजिक छौँ। भोलि नै यसलाई चाहिँ यदि हिट गरेर माथि 2541 माथि मार्केट बन्द हुन्छ भने 2660-2700 एउटा टार्गेट हामीले राख्न सक्छौँ तत्कालको लागि, एकदम सर्ट टाइम फ्रेमको लागि होइन। मार्केट हो 100 अङ्कको उतार पनि हुनसक्छ, किन त भन्दाखेरि यत्रो गिरावट आएको छ, धेरै मान्छेले यहाँ किनेका छन्, अब बेच्ने हुन् माथि होइन, प्रफिट बुक गर्ने हुन् र फेरि मार्केट फर्केर आउँदाखेरि फेरि यो लेभलमा चाहिँ किन्नलाई तयार भएर बस्नुपर्ने हुन्छ। मार्केट 1 करोड पनि बढ्दैन र 1 करोड पनि घट्दैन हो। मार्केट अब बढ्दै जाँदा हामीले बिस्तारै प्रफिट बुक गर्दै जाने, फेरि यो लेभलमा चाहिँ 0.541 2541 आसपास यदि मार्केट आउँछ भने फेरि पनि हामीले यो लेभलमा हामीले थप बाई गर्न सक्छौँ हो। यो लेभलतिर पुग्यो भने झरेर आउने भनेको 2541 हो, यो चाहिँ हामीले कहिले पनि बोल्नुहुन्न। मार्केट बढ्दै जाँदाखेरि किन्नुभन्दा पनि घट्दै आउँदाखेरि चाहिँ मार्केटमा किन्नुपर्छ र बढ्दै जाँदाखेरि बेच्न पनि सक्नुपर्छ, अनि मात्र पैसा हामीले बनाउन सकिन्छ। फिबोनाचीले त्यही देखाएको छ है। अब बुलिङ्गर ब्यान्ड प्रसेन्टबाट चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ बुलिङ्गर ब्यान्डमा एउटा सिग्नल चाहिँ लोअर ब्यान्डलाई एउटा रेस्पेक्ट गरेर चाहिँ माथि बढ्न खोजेको छ। तत्कालको लागि हामीले सर्ट टाइम फ्रेमबाट हेर्दाखेरि 2622 बुलिङ्गर ब्यान्डको चाहिँ तपाईँको चाहिँ मिडल ब्यान्ड यसको चाहिँ रेसिस्टेन्ट भएको छ, यो स्टिल लेभल पोजिटिभ छ है बुलिङ्गर ब्यान्ड।
इचिम्मा क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ इचिम्मा क्लाउड भन्दा पनि तपाईँको तल आएर चाहिँ क्यान्डल फर्म भइरहेका छन्, यसलाई हामीले नेगेटिभ मान्नुपर्छ। क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बुलिस ट्रेन्डमै छ, तर क्लाउड एकदम खुम्चेको अवस्थामा रहेको छ। क्लाउड हरियो नै छ, हरियो नै हुनुपर्छ। यदि क्लाउड पनि रातो हुन्छ, कन्भर्जन लाइन बेस लाइन तपाईँको क्यान्डलहरू चाहिँ तल क्लाउडभन्दा तल आएर चाहिँ बन्छन् भने चाहिँ अब फेरि पनि मार्केटमा चाहिँ एउटा करेक्सन बाँकी नै छ भनेर हामीले बुझ्नुपर्छ। स्टिल अहिलेको लागि चाहिँ क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केटमा बुलिस ट्रेन्ड नै छ भने चाहिँ हामीले एचएमआई क्लाउडबाट पनि बुझ्न सकिन्छ है। सुपर ट्रेनबाट चाहिँ 10 बजेको सुपर ट्रेनबाट हेर्दाखेरि चाहिँ यसको सिग्नल चाहिँ तपाईँको चाहिँ अहिले तत्कालको लागि चाहिँ 2619 भन्दा माथि लागेपछि मात्र यसले चाहिँ बाई सिग्नल दिने सिनारी देखेको छ। तत्कालले बाई सिग्नल दिएको छैन सुपर ट्रेनले। तपाईँको चाहिँ हाइकानेस मुभमेन्टबाट हेर्दाखेरि चाहिँ हाइकानेसले पनि तपाईँको बाई सिग्नल दिएको छैन, स्टिल यो सपोर्ट लेभलबाट फर्केको छ। तपाईँको चाहिँ हाइकानेस स्टिल तपाईँको चाहिँ इन्डिसनल टाइपको क्यान्डल बनेको छ, आज बार बनेको छ होइन। तपाईँको यसले चाहिँ मार्केटमा बुलिस ट्रेन्ड वा बाई सिग्नल दिइसकेको छैन, स्टिल सेल नै भ्यालिड छ भनेर हाइकानेसले देखाइरहेको छ। हाइकानेस स्टिल के छ त भन्दाखेरि नेगेटिभ नै छ अहिलेसम्म हेर्दाखेरि चाहिँ, तर सपोर्टको बिन्दुबाट हेर्दाखेरि चाहिँ मन्थली टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ मार्केटमा बुलिस ट्रेन्ड नै चाहिँ हाबी हुन खोजेको जस्तो सिनेरियो देखिन्छ। यो लगभग तपाईँको चाहिँ यो विकली टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ 7 मार्च 2021 चाहिँ लो बिन्दुलाई चाहिँ ठोकेर माथि मार्केट बढेको छ होइन। यसलाई चाहिँ विकली टाइम फ्रेममा हेरौँ होइन, ट्याक्क तपाईँको सपोर्ट लेभलबाट विकली टाइम फ्रेममा यसले चाहिँ ग्रिन एउटा क्यान्डल बनाइसकेको छ होइन, सपोर्ट लिएर चाहिँ यो एकदम राम्रो कुरा हो। विकली टाइम फ्रेमबाट चाहिँ यसले चाहिँ बाई सिग्नल दिएको छ होइन। अब तपाईँको चाहिँ डेली वाइजमा चाहिँ यसको सिग्नल चाहिँ हामीले हेर्दाखेरि के छ त भन्दाखेरि विभिन्न इन्डिकेटरहरू लगाएर हेर्दाखेरि चाहिँ पोजिटिभ नै छ अहिलेसम्मको लागि, हामीले यसरी बुझ्नु पर्ने हुन्छ किन त 4-5 दिन तपाईँको एउटै एरियामा चाहिँ तपाईँको यसले कन्सोलिडेट भएर बसिरहेको छ। अब तपाईँको चाहिँ 5 दिनको मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ एउटा राम्रो पक्ष आज मुभिङ एभरेज 5 दिनको मुभिङ एभरेज 2490 भन्दा पनि मार्केट भएर चाहिँ क्लोजिङ देखेको छ, यसलाई चाहिँ हामीले पोजिटिभ सेन्टिमेन्ट मान्नु पर्नेछ। जब जब 5 दिनको मुभिङ एभरेज अन्त मार्केट माथि सस्टेन हुन्छ, एक दुई दिन मात्र सस्टेन हुनु भएन, एक दुई दिन तपाईँको 5 दिनको मुभिङ एभरेजभन्दा माथि बस्छ भने मार्केटमा एउटा ट्रेन्ड फेरि पनि आउन खोजेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। 5 दिनको मुभिङ एभरेजलाई क्रस यसले चाहिँ आजको दिनबाट गरेको छ, हेरौँ भोलिको दिनमा यो 5 दिनको मुभिङ भन्दा पनि माथि नै मार्केट सस्तो रहन्छ भने थप हामीले चाहिँ बाई गर्न सक्छौँ। एग्रेसिभ होइन, पार्सियली एग्रेसिभ कुन बेला गर्ने त भन्दाखेरि जब 2865 भन्दा मार्केट माथि उकाल लाग्छ, हायर आएर हायर लो कन्फर्म हुन्छ, तब मात्र हामीले चाहिँ एग्रेसिभमा बाई गर्ने हो। होइन भने सर्ट टर्म ट्रेडको लागि चाहिँ पार्सियली बाई पार्सियली सेल गर्दै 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 अगाडि बढ्नुपर्ने सिनेरियो यसले देखाइरहेको छ है। अब तपाईँको आरएसएबाट हेर्दाखेरि चाहिँ आरएसएमा के देख्यो त भन्दाखेरि आरएसएमा एउटा बुलिस डाइभर्जन क्लियरली देखेको छ। तपाईँको यो 24 सेप्टेम्बर 2024 बिन्दु र यो आजको यो बिन्दुलाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ मार्केट चाहिँ अपट्रेन्डमा बढ्न खोजेको हो भनेर चाहिँ आरएसएलले डाइभर्सन दिइसकेको छ। आरएसएमा डब्लु प्याटर्न गरेर चाहिँ मार्केट माथि बढ्ने तर्कमा छ। आरएसएल स्टिल 100% पोजिटिभ छ भन्दा पनि हुन्छ, किन त भन्दाखेरि मार्केट बढ्दै गर्दाखेरि पनि मार्केटले चाहिँ तपाईँको आरएसएलले एउटा बुलिस डाइभर्सन एउटा देखाइसकेको सिग्नल दिइसकेको छ। आरएसएल टोटल्ली तपाईँको चाहिँ के छ त भन्दाखेरि बुलिस एग्रेसिभ बुलिसमा आरएसएलले इन्डिकेट गरिसकेको छ। तपाईँको एमएसिडीबाट हेर्दाखेरि चाहिँ लगभग तपाईँको चाहिँ एमएसिडी पनि तपाईँको चाहिँ यो बारहरू घट्दो दरमा छन् होइन, हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। भले तपाईँको जिरो लाइनभन्दा हिस्टोग्रामहरू तल फर्म भए पनि लाइट रेटमा फर्म भएका छन् र एमएसिडी लाइन र सिग्नल लाइनको ग्याप भनेको कम हुन खोजेको छ। एमएसिडी लाइट त अलिकति कप भएर चाहिँ सिग्नल लाइनतिर बग्न खोजेको हो कि यसले सिग्नल दिन खोजेको यस्तै सिनेरियो देखिन्छ। यदि तपाईँको यसरी गएर चाहिँ यस्तै हुक बनाएर माथि बढ्छ भने, यही लेभलमा माथि बढ्छ भने हामीले एमएसिडीले पनि बाई सिग्नल दियो, हामीले थप यसमा चाहिँ बाई गर्न सक्छौँ। स्टिल अहिलेको लागि चाहिँ हामीले यसलाई पोजिटिभ नै मान्नु पर्नुहुन्छ, म्याग्डी पनि पोजिटिभ छ। स्ट्रेटेजिक आरएसएलले सिग्नल तपाईँको यहाँ दिएको भ्यालिड भइसकेको थिएन मैले भनेको थिएँ, तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ यो 21 लाइनभन्दा पनि माथि क्रस भइसकेको 2-3 सिग्नल यसले स्टिल भ्यालिड नै छ। अब भ्यालिड सिग्नल दियो भने चाहिँ स्ट्रेटेजिक आरएसएलबाट पनि हामीले बुझ्नुपर्छ। नेप्समा जति चाँडो सिग्नल दिन्छ त्यो भनेको चाहिँ एउटा स्ट्रेटेजिक आरएस हो, यसले कहिलेकाहीँ फल्स सिग्नल पनि दिनसक्छ, त्यसमा हामीले जोगिनु पर्ने हुन्छ। यो सिग्नल अस्ति 2-4 दिनको लागि चाहिँ फल थियो किन नेप्से लगातार घटिरहेको थियो भने, अब आज आएर हेर्दाखेरि चाहिँ 21 भन्दा पनि तपाईँको चाहिँ माथि नै रहन सफल भएको छ 2-3 लाइन, यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। स्ट्रेटेजिक आरएसएल स्टे स्टिल के छ त भन्दाखेरि पोजिटिभ छ।
एटीबाट हेर्दा पनि एटीमा तपाईँको चाहिँ एउटा बुलिस डाइभर्जन चाहिँ कन्फर्म भएको जस्तो सिनेर देखिन्छ। यो लेभलबाट चाहिँ मार्केट तल जान सकेको छैन, डिस्ट्रिब्युट यति लामो समयबाट डिस्ट्रिब्युट भइरहेको बेला समयबाट चाहिँ अहिले चाहिँ तपाईँको एक्युमुलेट भएर मार्केट फर्किन खोजे जस्तो सिनेर एटीले पनि देखाएको छ। समग्रमा चाहिँ हेर्दाखेरि चाहिँ के देख्यो त भन्दाखेरि नेप्समा एउटा करेक्सन सकेर माथि बढ्न खोजेको जस्तो सिनेर देखियो। यसलाई चाहिँ तपाईँले कसरी हेर्ने भन्ने कुरा तपाईँमा भर पर्छ। यो भिडियो भनेको एउटा एजुकेसन पर्पजलाई मात्र बनाएको हो, यसको आधारमा ट्रेड नगरौँ न बिना डाउनलोड गर्दछु है। साथसाथै हेर्दाखेरि त्यही नै देखियो। अब तपाईँको ब्याङ्किङ इन्डेक्समा चाहिँ मैले अस्ति तपाईँलाई निकै नै राम्रो एउटा चाहिँ सिनारी देखाइरहेको थिएँ। ब्याङ्किङ इन्डेक्समा यो लेभल तपाईँको एउटा सपोर्ट लेभल हुनसक्छ भनेर भनेको थिएँ। लगभग लगभग तपाईँको चाहिँ नेप्से इन्डेक्स र ब्याङ्किङ इन्डेक्स लगभग लगभग उस्तै सिनारीमा अगाडि बढेको छ। यो एउटा चाहिँ बाई गर्ने एउटा सिग्नल हुनसक्छ ब्याङ्किङ इन्डेक्समा भले इन्डिभिजुअल स्टिक स्क्रिप्टहरूलाई चाहिँ हामीले चाहिँ छुट्टै तरिकाले एउटा हेर्न पर्ने हुन्छ, छुट्टै नजरले हेर्न पर्ने हुन्छ। मार्केट बढ्दै जाँदाखेरि चाहिँ कहाँसम्म बढे जान्छ भन्ने कुरा चाहिँ सरस्वती भन्दाखेरि चाहिँ यदि मार्केट बढ्दै जाँदाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स चाहिँ यो लेभलभन्दा माथि मार्केट सस्तो हुन्छ वा भनौँ तपाईँको 15 सेप्टेम्बर 2024 हाई भनेको चाहिँ 1527 मात्रै मार्केटमाथि सस्टेन हुन्छ भने फेरि पनि हामीले टार्गेट यो लेभलसम्मको चाहिँ राख्न सक्छौँ है। अब बुलिङ्गर ब्यान्डको पर्सपेक्टबाट हेर्दाखेरि बुलिङ्गर ब्यान्ड पनि पोजिटिभ देखेछ। लोवर ब्यान्डलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ माथि माथि तपाईँको 12 क्यान्डलहरू बनिरहेका छन् होइन लोवर ब्यान्डलाई। अब मिडल ब्यान्ड भनेको चाहिँ नजिकै छ, मिडल ब्यान्ड कतिसम्म छ त भन्दाखेरि तपाईँको यो 1482 अहिले 1444 छ। भोलि यदि एभरेज रूपमा चाहिँ अगाडि बढ्छ ब्याङ्किङ इन्डेक्स भने चाहिँ हामीले त्यसमा थप बाई गर्न सक्छौँ। कहाँसम्म टार्गेट राखेर भन्दाखेरि पहिलो टार्गेट यही तपाईँको बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई 1575 टार्गेट राखेर हामीले बाई गर्न सक्छौँ। बुलिङ्गर ब्यान्डको टिन्टै तपाईँको चाहिँ यो ब्याङ्किङ इन्डेक्समा चाहिँ तिनवटा चाहिँ तपाईँको कप भएर माथि फर्किन खोजेको ठडेन खोजेको यसरी नै ठडेन खोजेको जस्तो सिनेरियो देखेको छ। यसमा चाहिँ एउटा राम्रो एउटा तपाईँको चाहिँ ऱ्याली आउने सम्भावना चाहिँ प्रबल देखेको छु है। अब तपाईँको आरएसआईबाट हेर्दा पनि आरएसआई पनि तपाईँको लगभग लगभग यो लेभलबाट चाहिँ फर्केको छ, यसलाई हामीले पोजिटिभ मान्नुपर्छ। आरएसआई पनि टोटल्ली पोजिटिभ छ। एमएसिडी पनि तपाईँको चाहिँ एकदम घट्दो क्रममा चाहिँ गइरहेको छन् 12 होइन यसरी चाहिँ, र एमएसिडी लाइन र सिग्नल लाइनको ग्याप चाहिँ न्यून भएको छ। यसलाई हामीले पोजिटिभमा लिनुपर्ने छ। ब्याङ्किङ इन्डेक्समा एउटा पोजिटिभ मुभमेन्ट आउने सम्भावना छ, प्रबल छ। तपाईँको स्ट्रेचिक आरएसआईले तपाईँको यही बेलामा चाहिँ बाई सिग्नल दिएको थियो होइन, यो बेलामा चाहिँ 25 सेप्टेम्बर 2024 स्टिल लेभल पनि भ्यालिड छ। तपाईँको एडीबाट कुरा गर्नुपर्दाखेरि यो डिस्ट्रिब्युटबाट चाहिँ एक्युमुलेट भएर चाहिँ माथि फर्किन खोजेको जस्तो चिनाइ देखिन्छ, यो पनि पोजिटिभ छ। समग्र रूपमा चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ एउटा राम्रो ऱ्याली आउने सम्भावना चाहिँ एकदम प्रबल छ। जबसम्म ब्याङ्क बढ्दैन तबसम्म नेप्सेमा एग्रेसिभ रूपमा चाहिँ नेप्से इन्डेक्स बढ्न सक्ने सम्भावना चाहिँ कम रहन्छ। त्यसरी आजको दिनमा तपाईँले चाहिँ ब्याङ्किङ इन्डेक्समा चाहिँ एउटा राम्रो स्क्रिप्टहरू लिएर बस्नुभयो भने पक्का पनि तपाईँले भोलिको दिनमा पैसा बनाउन सक्नुहुन्छ। ब्याङ्किङ इन्डेक्स स्टिल पोजिटिभ छ। फाइनेन्समा सरस्वती हेर्दाखेरि चाहिँ एउटा बटम लगाएको हो कि फाइनेन्सले पनि भन्ने जस्तो सिनारी चाहिँ यो लेभलमा देखेको छ। हेरौँ भोलिको दिनमा के हुन्छ होइन। आज राम्रै फाइनेन्स 113 अङ्कको वृद्धितिर आएको छ। फाइनेन्स बढ्दै जाँदाखेरि पहिलो तपाईँले टार्गेट चाहिँ कहाँको राख्न सक्छ भन्दाखेरि यो लेभलको तपाईँले चाहिँ पहिलो टार्गेट राख्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ फाइनेन्समा एउटा लोवर ब्यान्डलाई चाहिँ रिजेक्ट गरेर चाहिँ माथि बढेको छ। तत्कालको लागि चाहिँ तपाईँको फाइनेन्सको टार्गेट भनेको बोलिङ्गर ब्यान्ड हुन्छ 1379 है। फाइनेन्समा एउटा तपाईँको लामो गिरावट पछाडि चाहिँ एउटा ऱ्याली आउने सम्भावना चाहिँ देखिन्छ। म्याग्डीबाट पनि पोजिटिभ सिग्नल छ। तपाईँको चाहिँ यो तल्लो लेभलबाट चाहिँ माथि फर्किन खोजेको जस्तो देखिन्छ। पोजिटिभ सिग्नल दिन खोजेको यस्तो सिनेर छ। इन्स्टाग्रामहरू नेगेटिभ एरियामा भए पनि तपाईँको लाइट रेटमा पम्प भइरहेको छन्, पोजिटिभ छन् इन्स्टाग्रामहरू। आरएसआईबाट चाहिँ डाइभर्सन दिइसकेको छ, डबल प्याटर्न बनाएर माथि बढेको छ। आरएसआई स्टिल पोजिटिभ छ। स्ट्रेचिक आरएसआई पनि तपाईँको पोजिटिभ छ। तपाईँको आफ्नो रेसियो 18 लाइनभन्दा चाहिँ माथि बढिसकेको छ होइन, यसलाई हामीले पोजिटिभ मान्न पर्ने हुन्छ। एडीबाट हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युट सकेर चाहिँ एक्टिभेट भएर माथि बढ्न खोजेको जस्तो यसले अप ट्रेन्डको यात्रा देखाइरहेको छ। यो पनि पोजिटिभ छ। समग्र रूपमा फाइनेन्सियल इन्डेक्स एउटा पोजिटिभ सेन्टिमेन्ट अगाडि बढेको देखिन्छ। अब हाइड्रोमा चाहिँ के छ त भन्दाखेरि हाइड्रो भन्दा डेभलपमेन्ट ब्याङ्क जाउँ, अलिकति नेट स्लो भयो। डेभलपमेन्ट ब्याङ्कमा ब्याङ्कमा चाहिँ के छ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज तपाईँको चाहिँ 94.37 अङ्कको चाहिँ वृद्धि त आएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग लगभग एउटा बटम लगाइसकेको जस्तो सिनेरियो देखिन्छ। यसमा यदि मार्केट बढ्दै जाँदाखेरि चाहिँ यसको एउटा रेसिस्टेन्स टप रेसिस्टेन्स भनेको चाहिँ पहिलो रेसिस्टेन्स तपाईँको यो लेभललाई चाहिँ हामीले मान्न सक्छौँ। बुलिङ्गर ब्याण्ड अनुसार चाहिँ यसको टार्गेट एउटा कति हो त भन्दाखेरि पहिलो रेसिस्टेन्स बुलिङ्गर ब्यान्डबाट चाहिँ कति हो त भन्दाखेरि 5222 देखाएको छ। 5222 जबसम्म क्रस गरेर माथि जाँदैन तबसम्म हामीले चाहिँ बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डको टार्गेट राख्न चाहिँ हामी सक्दैनौँ है।
ब्याङ्क के अरे डेभलपमेन्ट ब्याङ्क पनि एउटा राम्रो चिनेर आउने सम्भावना चाहिँ छ। अब तपाईँको 5 दिनको मुभी एभरेजबाट हेर्दाखेरि चाहिँ 4,916 चाहिँ यसको 5 दिनको मुभी एभरेज यसले 22 सिग्नल दिएको छ। आज त क्लोजिङ भनेको 4,968 गरेर क्लोजिङ भएको छ है, भनेको यसले 5 दिनको मुभी एभरेजले चाहिँ 22 सिग्नल दिइसकेको छ। आरएसआईबाट हेर्नुपर्दाखेरि आरएसआईले पनि डाइभर्जन दिएको छ, आरएसआई क्लियर कट रूपमा चाहिँ अपट्रेन्डमा अगाडि बढेको छ। स्ट्रेटेजिक आरएसआई पनि पोजिटिभ छ, स्ट्रेटेजिक आरएसआईले पनि यात्रा तय गरिसकेको छ। यहाँ म्याक्डीबाट हेर्दा पनि म्याक्डी पनि पोजिटिभ, तपाईँको चाहिँ यो एमएसडी लाइन चाहिँ यो लेभलबाट माथि फर्किने खोजेको सिनेरियो देखिन्छ। यसो सबै समग्रबाट चाहिँ हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। है अब बारम्बार मैले तपाईँलाई चाहिँ भन्ने गरेको छु होइन, ब्याङ्किङ इन्डेक्समा चाहिँ राम्रो एउटा चाहिँ मुभमेन्ट आउनेवाला छ। पिसिबिएल मैले चाहिँ अपिलको बनाइसकेको छु होइन, नेपाल ब्याङ्कको बनाइसकेको छु अनि एडिबिएलको बनाइसकेको छु। आज अलिकति फरक धारबाट चाहिँ पिसिबिएलमा चाहिँ मैले तपाईँलाई चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। पिसिबिएलमा लगभग तपाईँको चाहिँ यही दिन तपाईँको चाहिँ एउटा 11/2024 दिनमा चाहिँ एउटा लो तय गरिसकेको सिनेरियो देखिन्छ। आज तपाईँको 3.90 अङ्क चाहिँ लगभग 4 अङ्कको वृद्धि दर यसले देखाएको छ। पहिलो टार्गेट तपाईँले चाहिँ यो लेभलमा तपाईँले चाहिँ पहिलो टार्गेट राख्न सक्नुहुन्छ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लगभग तपाईँको चाहिँ पहिलो टार्गेट 200 देखेको छ भने तपाईँले चाहिँ बार क्यान्डलबाट हेर्दा चाहिँ पहिलो टार्गेट तपाईँको चाहिँ 8/2024 दिनमा चाहिँ तपाईँले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ है। तपाईँको पिभट पोइन्ट अनुसार चाहिँ तपाईँको पहिलो टार्गेट भनेको कति छ त भन्दाखेरि यही तपाईँको यो लेभल यो महिनाको पिरानको 293 यसको पहिलो टार्गेट देखाएको छ। पिभट पोइन्ट छ सपोर्ट एरिया भनेको 257 भनेर देखाएको छ पिरानले है। पिसिपिएल एउटा राम्रो एउटा ब्याङ्क पनि हो, यसमा चाहिँ अहिले चाहिँ एग्रेसिभमा चाहिँ नाफा भएको छ। समग्र रूपबाट हेर्दाखेरि चाहिँ पिसिपिएल एउटा पोजिटिभ सेन्टरमा अगाडि बढ्न खोजेको सिनेरियो देखिन्छ। एमएसडी लाइन सिग्नल लाइनको ग्यापिङ चाहिँ एउटा निकै नै कम भएको हुनाले चाहिँ यसमा एउटा ऱ्याली आउने सम्भावना चाहिँ प्रबल छ है। पिसिपिएलमा चाहिँ आरएसआईबाट पनि तपाईँको पोजिटिभ नै एउटा सेन्टिमेन्ट देख्न सकिन्छ होइन। एडीबाट हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युटबाट चाहिँ एकमिनेट भर चाहिँ माथि फर्किन खोजेको जस्तो सिनेरियो देखिन्छ। समग्र रूपमा चाहिँ हेर्दाखेरि चाहिँ पिसिपिएलमा एउटा राम्रो ऱ्याली आउन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। अपी पावर मैले बारम्बार तपाईँलाई अपी पावरमा चाहिँ एउटा भिडियो बनाइरहेको छु। अपी पावरमा तपाईँको आज +2 अङ्कको चाहिँ वृद्धि रहेको छ, तर पनि रेड क्यान्डल बनेको छ। के अर्थ त भन्दाखेरि ओपनिङ भन्दा क्लोजिङ कम भएको भन्नाले चाहिँ रेड क्यान्डल बनेको हो होइन। यसलाई चाहिँ हामीले चाहिँ त्यस्तो नेगेटिभ रूपमा चाहिँ लिनुहुन्न। यसको पहिलो टार्गेट भनेको चाहिँ यो 240-242 रहेको छ। तपाईँको सपोर्ट एरिया लगभग तपाईँको चाहिँ यो 270-274 एरिया हो। यदि 270 तल आउँछ क्लोजिङ दिन्छ भने 243 आउने सम्भावना प्रब्लम हुन्छ। माथि बढ्दै जाँदा तपाईँले चाहिँ प्रफिट बुक भनेको चाहिँ तत्कालको लागि 340 एरिया चाहिँ तपाईँले पहिलो टार्गेट राख्न सक्नुहुन्छ। अपिभारमा चाहिँ एउटा राम्रो सेन्टिमेन्ट आउने सम्भावना चाहिँ प्रबल छ। अस्ति नेगेटिभ न्युज फैलाएर चाहिँ मार्केटमा धेरैले मान्छेले किनेका छन्, त्यसलाई वृद्धि गराएर पनि तपाईँले चाहिँ बेच्न पर्ने हुन्छ। तत्कालको लागि चाहिँ बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ 370 टार्गेट देखाएको छ, तर 340 जाने सम्भावना चाहिँ प्रबल छ अपिभारमा। किन त भन्दाखेरि अप्पर ब्यान्ड माथि फर्किने तर्कमा छ है। यसरी सरस्वती हेर्दाखेरि चाहिँ अपिभारमा पनि एउटा राम्रो चाहिँ एउटा ऱ्याली आउन सक्ने सम्भावना छ। 5 दिनको मुभी एभरेजबाट हेर्दाखेरि स्टिलहरूले 5 दिनको मुभी एभरेजलाई चाहिँ क्रस गरिसकेको छैन। 5 दिनको मुभी एभरेजबाट चाहिँ तपाईँको चाहिँ त्यति पोजिटिभ भन्न सकिन्न, तर ऱ्याली आउँदाखेरि चाहिँ यो पनि बढ्न सक्ने सम्भावना चाहिँ प्रबल छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने छ अपी पावरमा चाहिँ है। अब एचडिएचपिसीमा आज तपाईँको 4.20 अङ्कको वृद्धि दर आएको छ। पहिलो टार्गेट तपाईँको बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ कहाँ त भन्दाखेरि 210 यसलाई राख्न सकिन्छ। सपोर्ट यसको चाहिँ यदि वृद्धि यसको घटेर आएको खण्डमा यदि 2184 भन्दा पनि तल क्लोजिङ दिन्छ भने चाहिँ तपाईँको यो 173 आउन सक्ने सम्भावना छ होइन। होइन तपाईँको चाहिँ यो लेभलबाट माथि फर्किँदाखेरि चाहिँ लगभग 225-200 आसपास के अरे 220-225 आसपास तपाईँले चाहिँ बेच्ने चाहिँ एउटा टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एचडिएचपिसीमा है। आरएसआई पनि पोजिटिभ छ, आरएसआई माथि फर्किरहेको छ, स्टिल आरएसआई पोजिटिभ छ। समग्र रूपमा चाहिँ हेर्दाखेरि एचडिएचपी पनि एउटा समग्र रूपमा चाहिँ ऱ्याली आयो भने यसमा पनि तपाईँले सर्ट टर्म टाइम फ्रेमबाट चाहिँ 30-40 पोइन्ट चाहिँ खान सक्नु नाफा खान सक्नुहुन्छ जस्तो सिनेरियो चाहिँ देखिएको छ। एनएचपिसीबाट हेर्दाखेरि चाहिँ एनएचपिसीलाई चाहिँ नजिकबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि एनएचपिसीपिसीमा पनि तपाईँको बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ 224 टार्गेट, तपाईँको बाइङ एरिया भनेको यही तपाईँको यही लेभल थियो 194-200 आसपास। यसमा पनि तपाईँको 25-30 चाहिँ एउटा टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। एनएचपिसीमा पनि ऱ्याली आयो भने 25-30 पोइन्ट तपाईँले चाहिँ यो लेभलमा किन्नु भएको छ भने 25-30 पोइन्ट चाहिँ तपाईँले खान सक्नुहुन्छ है एनएचपिसीमा पनि। अब
एचआरडिसिएलमा मैले पहिला पनि एउटा लामो भिडियो बनाएको छु। एचआरडिसिएलमा तपाईँको यो लेभलमा चाहिँ तपाईँको लगभग बटम लाइन बनाइसकेको छ। टार्गेट तपाईँले चाहिँ 293 आसपास तपाईँले राख्न सक्नुहुन्छ। 40 पोइन्ट 50 पोइन्टको चाहिँ एउटा मार्जिन राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ एचआरडिसिएलमा चाहिँ, होइन। लगभग लगभग तपाईँको चाहिँ लामो करेक्सन पछाडि चाहिँ मार्केट फर्किङ खोजेको जस्तो सिनेरियो सबै सेक्टरमा सबै स्क्रिप्टमा देखेको छ। तपाईँको आरएसए पनि पोजिटिभ छ। यसमा सपोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एचआरडिसिएलमा तपाईँको यही नै तपाईँको लेभल चाहिँ पहिलो सपोर्ट हुन्छ। यो नै लेभल, यदि यो लेभलभन्दा तल आएर क्लोजिङ दिन्छ भने तपाईँले चाहिँ लगभग 225 आसपास तपाईँको यो आउँछ भन्ने सम्भावना चाहिँ देखिन्छ। तत्कालको लागि चाहिँ हामीले सर्ट टर्म टाइम फ्रेम बढाइदिए चाहिँ 300 टार्गेट राखेर अगाडि बढ्न सकिन्छ एचआरडिसिएलमा, है। अब तपाईँको चाहिँ जिबिआइएमई ग्लोबल आइएम ब्याङ्कमा जाउँ। ग्लोबल आइएममा चाहिँ तपाईँको यो लेभल चाहिँ यो एरिया चाहिँ एउटा बटम एरिया हो। बारम्बार यो लेभलमा आउनु चाहिँ मार्केट फर्किँदै गरिरहेको छ, होइन। लामो लामो क्यार बारम्बार यदि यो लेभलमा तपाईँले किन्नु भएको छ भने तत्कालको लागि तपाईँले चाहिँ टार्गेट चाहिँ यो 256 आसपास 260 आसपास वा रेली आयो भने तपाईँले चाहिँ 268-270 आसपास तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले एकदम ख्याल गर्नुहोला। ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ एउटा राम्रो ब्याङ्क हो। यसमा चाहिँ तपाईँले चाहिँ राम्रो डिभिडेन्ड पनि आशा गर्न सक्नुहुन्छ। राम्रो नाफा पनि गरेको छ, होइन। हेरौँ यो वर्ष कतिको डिभिडेन्ड दिन्छ। अघिल्लो साल चाहिँ 5-7% मात्रै डिभिडेन्ड दिनु गरेको थियो। यो वर्ष चाहिँ 10-12% दिन्छ कि भन्ने आशाको चाहिँ राखेको छ। नाफाको पनि तुलनामा चाहिँ समग्र रूपमा चाहिँ नाफा यस ब्याङ्कबाट एकदमै राम्रो भएको छ। यसै सरसर्ती हेर्दाखेरि चाहिँ ग्लोबल ब्याङ्क चाहिँ एउटा राम्रो एउटा ब्याङ्क बन्न सक्छ, होइन। नाफा दिने बुलुङ्गर ब्रान्डबाट हेर्दाखेरि चाहिँ बुलुङ्गर ब्रान्ड 3 ब्याङ्क खुम्सिसकेको अवस्था छ। बुलुङ्गर ब्रान्ड एउटा सिग्नल दिन खोजेको अर्थ सिनाएको थियो त लोर ब्रान्डलाई यसलाई रिचेज गरेर चाहिँ माथि क्यान्डल बन्नु भनेको चाहिँ एकदम पोजिटिभ हो। यति मार्केट बढेर गएको खण्डमा ग्लोबल ब्याङ्क चाहिँ एउटा एग्रेसिभमा अगाडि बढ्ने एउटा सक्ने क्यापेसिटी भएको ब्याङ्क हो। ब्याङ्कडीबाट हेर्दाखेरि चाहिँ ब्याङ्कडीले लगभग एमएसिडीलाई नै सिग्नल लाइन्सको ग्यापिङ चाहिँ एकदम न्यून छ। इन्स्टाग्राम पनि घट्दै गएको हुनाले यसले पोजिटिभ सिग्नल दिइसकेको छ भन्ने सुनाएर यसले बुझिन्छ। आरएसएफको प्रसिडबाट हेर्दाखेरि आरएसएफले डाइभर्सन दिइसकेको छ। यही लेभलबाट तपाईँको आरएसएफ फर्किसकेको थियो, अपटेन अटेन भएर चाहिँ फर्केको थियो। यसलाई चाहिँ हामीले पोजिटिभ मानिन्छ। आरएसएफ यस्तो डाइभर्सन अगाडि बढ्छ भने एउटा स्विङ चाहिँ एउटा आउने सम्भावना चाहिँ एकदम ज्यादा छ भने हामीले बुझ्नुपर्ने हुन्छ। आरएसएफ पनि पोजिटिभ, समग्र रूपमा चाहिँ ग्लोबल ब्याङ्कले चाहिँ यो 302 हिट गरेर जाने सम्भावना चाहिँ प्रबल छ जस्तो सिनेर देखिन्छ ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ। सबैमा चाहिँ हामीले सरसर्ती हेर्दा के देखेको भन्दाखेरि नेप्सेको उछाल सँगसँगै इन्डिभिजुअल स्क्रिप्ट पनि माथि बढ्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। अलिकति मलाई स्वास्थ्यले साथ दिएन भिडियो बनाउँदाखेरि, अलिकति स्वर नबुझ्नु भएको होइन, बुझ्नु भएको छैन होला, रुवा लागिरहेको छ, सन्चो छैन। त्यही भएर 2-4 दिन मैले भिडियो पनि बनाइनँ। स्वरै कस्तो कस्तो आइरहेको छ। यसमा तपाईँले चाहिँ एउटा एजुकेसन पर्पजलाई चाहिँ तपाईँले रिफर गर्न सक्नुहुन्छ। यो भिडियोको आधारमा ट्रेड नगर्नु न, बिना अनुरोध गर्छु। यो भिडियो भनेको बिल्कुलै एजुकेसन पर्पजलाई मात्र बनाएको हो। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत, भिडियोको तल कमेन्ट मार्फत तपाईँले जनाउनु होला। भोलिको दिनमा यस्तो यस्तो नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।